जसलाई म सकारात्मक पनि भन्न चाहन्छु, घोषणा गरिएको निर्वाचनलाई सम्पन्न गर्नको लागि उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो सकारात्मक कुरा हो। र उहाँले त्यो घोषणा गरिएको निर्वाचनमा सहभागी हुनको लागि आफ्ना विचारहरूलाई मत मार्फत प्रकट गर्नको लागि जो असन्तुष्ट पक्ष भनिएका छन् उनीहरूलाई पनि जुन आह्वान गर्नुभएको छ, यो सकारात्मक कुरा हो। म यसलाई सकारात्मक रूपमा लिन चाहन्छु। पुष्पकमल दाहाल प्रधानमन्त्रीजीले आज निर्वाचनप्रतिको आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो, अरूलाई आह्वान गर्नु यो सुन्नमा बडो राम्रो छ, तर उहाँ जुन बाटो हिँड्नको लागि अगाडि बढ्नु भएको थियो वास्तवमा त्यो त्यसले एउटा प्रत्युत्पादक हुनु स्वाभाविक थियो। त आजको उहाँको अरू यो देशवासीका नाममा गरेको सम्बोधनमा केही उल्झनयुक्त कुराहरू, केही पूर्वाग्रही कुराहरू, केही एउटा आफू जस लिनको लागि आतुरताका साथ व्यक्त गरिएका कुराहरू छन्, त्यसमा खास कुराहरू छैन। एउटै कुरा त्यो कति व्यवहारमा भोलि लागू गर्ने कुरामा उहाँ दृढतापूर्वक उभिनुहुन्छ अलग कुरा हो, तर घोषणामा निर्वाचनप्रतिको प्रतिबद्धता, कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता र असन्तुष्ट भनिएका पक्षहरूलाई पनि मत मार्फत जनताका अभिमतबाट तपाईँहरू अगाडि आउनुहोस् भन्नुभएको छ, त्यो सकारात्मक।